शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। रूपन्देही सहित लुम्बिनी प्रदेशका बाँके बर्दिया कपिलवस्तु जिल्लामा निषेधाज्ञा निर्देशन अटेर गर्नेहरूलाई संक्रामक रोग ऐन अन्तर्गत कारवाही गरिने। लुम्बिनी प्रदेश सरकारमा सहभागी जसपाका 4 सांसदको पद नै खारेज। जसपाको आन्तरिक विवादका कारण प्रदेश सभा सचिवालय पनि विवादमा। रनबलप्रासीमा रहेका अक्सिजन उद्योगलाई अक्सिजनका उत्पादन बढाउन जिल्ला प्रशासन कार्यालयको निर्देशन। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बिमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनेमिक 4-स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 0174-38-363, मोबाइल 98-5-10-24-753 और 98-54-59-59-764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चमकिलो दानायुक्त एक्टिभ व्हील 2-in-1ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। रूपन्देहीमा जारी निषेधाज्ञा, बुटवल उपमहानगर क्षेत्रमा निषेधाज्ञा फितलो भए पनि भैरवामा पनि प्रहरीले कडाई गरेको छ। बुटवल उपमहानगरपालिकाभित्रका भित्री बजारहरू पसलहरू खोलेर कारोबार चलिरहँदा भैरवा सडकमा निस्केका सर्वसाधारणलाई संक्रामक रोग ऐन 2020 लगाएर कैद र जरिवाना समेत तोकिएको छ। जिल्लामा निषेधाज्ञा अवज्ञा गर्ने 8 कैद र जरिवाना तोकिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। जिल्लामा संक्रमित थपिने क्रम एकाएक बढेपछि स्थानीय प्रशासनले बिहिबारदेखि वैशाख 30 निषेधाज्ञा लगाएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाका अनुसार निषेधाज्ञाको अवज्ञा गरेर हिटुल गरेका र प्रहरीले रोकेर सम्झाउन खोज्दा प्रहरीमाथि नै दुर्व्यवहार गर्न खोज्ने काठमाडौँ ठेगाना भई सिद्धार्थनगर बस्दै आएका शाही ठकुरी, रूपन्देही मायादेवी गाउँपालिका 2 महेन्द्र कुहार, गाउँ मायादेवी 4 दिनेश यादव, सिद्धार्थनगर नगरपालिका 8 श्याम दुबे, सिद्धार्थनगर 9 इर्शाद आलम, सिद्धार्थनगर 6 सविता खनाल, सोही स्थानका प्रीतम कुँवर र प्रेम कुँवर रहेको
प्रेम कुमार रहेका छन्। पक्राउ परेका आठजनालाई संक्रामक रोग ऐन 2020 को दफा 3 को उपदफा 2 बमोजिम जिल्ला अधिकारीबाट प्रमुख जिल्ला अधिकारीबाट कारवाही गरिएको प्रवक्ता थापाले बताउनु भयो। ड्युटीमा रहेका प्रहरीसँग अभद्र व्यवहार गरेपछि उनीहरूलाई पक्राउ गरेर जिल्ला प्रशासन कार्यालय रूपन्देही बुझाइएको थियो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी असमान तामाङले उनीहरूमध्ये 7 जनालाई जनही 1 महिना कैद र 100 बराबरको जरिवाना र 1 जनालाई 600 रुपियाँ जरिवानाको आदेश गर्नुभएको छ। जसमध्ये 5 जनालाई कैद र जरिवाना बापतको जनही 9,100 रुपियाँ रकम दाखिला गरेपछि रिहा भएका छन् भने दिनेश यादव, श्याम दुबे र महेन्द्र कुहारले कैद वा 100 बराबरको जरिवाना अनुरूप नबुझाएपछि उनीहरूलाई सजाय भुक्तानका लागि भैरवा कारागारमा पठाइएको डिएसपी थापाले बताउनु भयो। प्रहरीका अनुसार निषेधाज्ञाको पहिलो दिन निषेधाज्ञा उल्लङ्घन गर्ने 1,020 विभिन्न सवारी साधन र 1,470 सर्वसाधारणलाई सडकमै होल्ड गरी सम्झाइ बुझाइ छाडिएको छ। बुधबार रूपन्देहीका प्रमुख जिल्ला अधिकारी असमान तामाङले निषेधाज्ञालाई कमजोर नसम्झन चेतावनी दिनुभएको छ। एउटै जिल्लामा भैरवामा निषेधाज्ञा अवज्ञा गर्नलाई कारवाही पठाइँदा बुटुलमा भने निषेधाज्ञा निकै फितलो देखिएको छ। सर्वसाधारण बिना काम इभिनिङ वाकदेखि मदिरा पसल मदिरा किन्न समेत निस्केका थिए भने भित्री बजारका पसलहरू आधा सटर खोलेर सञ्चालन भइरहेका छन्। बुटोलमा अटो रिक्सा, ट्याक्सी र निजी कार तथा मोटरसाइकलहरू प्रशस्त रूपमा चलेका थिए। बुटोलमा प्रहरीले सामान्य अवस्थामा देखिएका सर्वसाधारणलाई बाटोमा रोकेर लठेरी तोके पनि हुने खाने जस्ता देखिने सुकिला मुकिलालाई भने प्रहरीले जाँच नै नगरी छोडेर पठाएको छ। इलाका प्रहरीकाले बुटोलको जनशक्ति कम र एरिया ठुलो भएकोले केही फितलो भएको प्रहरी स्रोतले दावी गरेको छ। भएको जनशक्ति पनि मोतीपुर औद्योगिक क्षेत्रमा खटाइएका कारण बुटोलमा निषेधाज्ञा प्रभावकारी हुन नसकेको स्रोतले दावी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशमा रहेका 25 बेडभन्दा बढी बेड भएका सरकारी, निजी, सामुदायिक र सहकारी अस्पतालहरूलाई कोरोनाको उपचारका लागि प्रयोग गर्ने गरी परिपत्र आए लगतै लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारवालासँग बैठक गरी त्यस्ता अस्पताल प्रयोग गरे बापत सरकारले शोध भर्ना गर्ने दर तय भएको छ। लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री लीला गिरीको अध्यक्षतामा बसेको सरकारवाला निकाय बीचको बैठकले त्यस्ता अस्पताल कोरोना संक्रमितको उपचार गरे बापत सरकारले ती अस्पताललाई दिने शोध भर्नाको रकम तय भएको हो। मन्त्रालयले प्रदेशमा रहेका सबै अस्पताललाई कोरोना उपचारका लागि उपयोग गर्न र अस्पतालसँग सम्झौता गर्न प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन गरेको थियो। मेडिकल कलेज, निजी तथा सामुदायिक अस्पतालमा कोरोना संक्रमितको उपचार गरे बापत अक्सिजन सहितको 1 बेडको प्रतिदिन 3500, आइसियु र एसडिओ बेड सहितको प्रतिदिन 7000, आइसियु भेन्टिलेटर सहितको बेडको प्रतिदिन 15000, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट शोधभर्ना भुक्तानी हुने गरी दर रेट निर्धारण भएको छ। मन्त्रालयको परिपत्रमा सरकारी, सामुदायिक, निजी तथा सहकारी अस्पतालहरूको कोरोना संक्रमितको उपचार गर्नै पर्ने त्यस्ता अस्पतालसँग प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले सम्झौता गर्ने र प्रत्येक अस्पतालले कोरोना फोकल पर्सन तोक्नुपर्ने तथा संक्रमितको उपचारको सम्पूर्ण विवरण मन्त्रालयले तोकेको विधिमा सफ्टवेयरमा अध्यावधिक गर्नुपर्ने उल्लेख गरिएको छ। भुक्तानी गर्ने दर रेट सबैको सहमतिमा तय भएको र छिट्टै प्रदेशमा रहेका मापदण्ड पुगेका अस्पतालसँग सम्झौता गर्ने लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री लीला गिरीले बताउनुभयो। मन्त्री गिरीले प्रदेशका सबै अस्पतालले कोरोना उपचारका क्रममा लाग्न तयार भएको बताउनुभयो। सबैको सहमतिमा दर रेट तय भएको छ, अब 1-2 दिनमै सम्झौता हुन्छ उहाँले भन्नुभयो। दाङमा आज बिहान 6 बजेदेखि लकडाउन भएको छ। कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिमा फैलिएकोले रोकथाम तथा नियन्त्रणका लागि 9 दिन लकडाउन गर्ने घोषणा गरिएको हो। गएको मङ्गलबार घुराईमा भएको सर्वदलीय बैठकले आजदेखि आउँदो 25 गते बेलुका 6 बजेसम्म जिल्लाभर लकडाउन गर्ने निर्णय गरेको थियो। लकडाउनको प्रभाव बिहानैदेखि देखिएको छ भने बजार यातायात सबै सुनसान भएका छन्। लकडाउनको समयमा खाद्यान्न पसल भने दैनिक बिहान 6 बजेदेखि 8 बजेसम्म सञ्चालन हुने भएका छन्। यस्तै अत्यावश्यक गाडी बाहेक अन्य यातायात सञ्चालनमा रोक लगाइएको छ। बैठकले कोरोना विशेष अस्पताल बेलझुण्डेलाई 65 बेड र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 100 बेड बनाउने निर्णय पनि गरेको थियो। तुलसीपुर र घुराई उपमहानगरपालिकाले अक्सिजनसहित 40-40 बेड र प्रत्येक गाउँपालिकाले 20 बेड क्षमताका अक्सिजनसहितका आइसोलेसन सेन्टर निर्माण गर्ने भएका छन्। दाङको 10 पालिकाले आइसोलेसन
सेन्टर बनाउने काम सुरु गरेका छन्। कोरोना संक्रमितका बीच खटिने स्वास्थ्यकर्मीको खर्च व्यवस्थापन गर्न घोराई र तुलसीपुर उपमहानगरपालिकाले मासिक 1.5 लाख रुपियाँका दरले र पालिकाले 1 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौड्यालले बताउनुभयो। वैशाख 25 गते पछि भने अवस्था हेरेर थप निर्णय लिइने प्रमुख जिल्ला अधिकारी पौड्यालले जानकारी गराउनुभयो। कोरोना भाइरस संक्रमण पुष्टि भएकी एक महिलाको बिहीबार ज्यान गएको छ। पाल्पाको पूर्वखोला गाउँपालिका 6 हेलाङ्दी एकलाङ्की 60 वर्षीय महिलाको होम आइसोलेसनमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार उनको स्वाब मङ्गलबार परीक्षणका लागि प्रादेशिक अस्पताल बुटोल ल्याइएको थियो। बुधबार उनको कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। बिहीबार उनको मृत्यु भएको हो। यससँगै जिल्लामा कोरोना संक्रमणबाट पुष्टि भई मृत्यु हुनेको संख्या 40 पुगेको छ। जिल्लामा बिहीबार मात्रै 50 जना कोरोना संक्रमित थपिएका थिए। 120 जनाको पिसिआर र एन्टिजोन परीक्षण गर्दा 50 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। रेनादेवी छहराका 56 जनाको पिसिआर परीक्षण गर्दा 20 जनामा संक्रमण देखिएको छ। तानसेनका 40 जनाको परीक्षण गर्दा 21 जनामा पोजिटिभ आएको छ। यस्तै अन्य तहले भने एन्टिजोन लगेर राखेका छन् तर परीक्षणको दायरा बढाउन सकेका छैनन्। पिसिआर परीक्षणमा पनि ध्यान दिएका छैनन्। बिहीबारसम्म पाल्पामा 325 जना सक्रिय संक्रमितहरू रहेका छन्। 302 जना होम आइसोलेसनमा रहेका छन् भने 23 जना विभिन्न अस्पतालमा उपचाररत रहेको स्वास्थ्य कार्यालयका सूचना अधिकारी पन्थीले जानकारी गराउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्ना छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिस रिसोर्ट। आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। रूपन्देही सहित लुम्बिनी प्रदेशका दाङ बाँके बर्दिया कपिलवस्तु जिल्लामा निषेधाज्ञा निर्देशन अटेर गर्नेहरूलाई संक्रामक रोग ऐन अन्तर्गत कारवाही गरिँदै लुम्बिनी प्रदेश सरकारमा सहभागी जसपाका 4 जना सांसदको मन्त्री पद नै सांसद पद नै गयो। जसपाको आन्तरिक विवादका कारण प्रदेश सभा सचिवालय समेत विवादमा। र नवलपरासीमा रहेका अक्सिजन उद्योगहरूलाई अक्सिजन उत्पादन बढाउन जिल्ला प्रशासन कार्यालयको निर्देशन।
अब बाँकी खबर लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी जसपाका चार प्रदेशसभा सदस्य पदमुक्त भएका छन्। प्रदेशसभा सचिवालयले बिहिबार सूचना प्रकाशित गरी सन्तोष कुमार पाण्डे, विजय कुमार यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे पदमुक्त भएको सूचना प्रकाशित गरेको हो। सन्तोष कुमार रूपन्देही क्षेत्र नम्बर 3-1 र विजय कुमार यादव बाँके क्षेत्र नम्बर 2-1 प्रत्यक्षमा निर्वाचित हुनुभएको थियो भने सुमन र कल्पना समानुपातिक सांसद रहनुभएको थियो। उहाँहरू चारैजना हाल लुम्बिनी प्रदेश सरकारमा मन्त्री बन्नुभएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपाका सांसदहरूले वैशाख 6 मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। अविश्वासका प्रस्तावमा जसपाका सन्तोष कुमार, विजय कुमार र सुमनले पनि हस्ताक्षर गर्नुभएको थियो। प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता भएको केही घण्टामै जसपाका चार सांसदलाई मुख्यमन्त्री पोखरेलले मन्त्री बनाउनु भएको थियो। सरकारमा सहभागी भएका विषयलाई लिएर जसपाका उपाध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुर पक्षबीच विवाद भएको छ। यादव पक्षले उनीहरूलाई कारवाही भन्दै स्पष्टीकरण सोधेको थियो, तर ठाकुर पक्षले त्यसको विरोध गर्दै आउनुभएको छ। पछिल्लो पटक मङ्गलबार पनि यादव पक्षले कार्यकारिणी समितिको बैठक राखेर उनीहरूलाई कारवाही गर्न माग गरेको थियो, तर ठाकुर पक्षको बैठक बस्नै सहमत भएन। तर प्रदेशसभा सचिवालयले निकालेको सूचनामा भने जसपाको केन्द्रीय कार्यकारिणी समितिले राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 32 उपदफा 5 बमोजिम प्रदेशसभा सदस्य र पार्टी सदस्यताबाट निष्कासन गरेको सूचना प्रकाशन गरेको लुम्बिनी प्रदेश संसदीय दलले दिएको उल्लेख गरिएको छ। जसपा अध्यक्ष यादव पक्षका एक नेताका अनुसार पार्टीको कार्यकारिणी समितिमा 51 मध्ये 26 जनाको वैशाख 14 गते बसेको बैठकले लुम्बिनी प्रदेशका चार सांसदलाई कारवाही गर्ने निर्णय गरेको थियो। तर एक वर्ष अगाडि तत्कालीन समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टी बीच एकता भएर जसपा बनेपछि 53 सदस्य कार्यकारिणी समिति बनाउने सहमति जुटेको थियो, जसमा जनता समाजवादी पार्टीका 25, राजपाका 26 जना राखिएको थियो। 2 पद रिक्त थियो। राजपाबाट कार्यकारिणी समितिमा रहेका रेशम चौधरी जेलमा रहेका छन्, तर राजनीतिक तत्कालीन जसपाका महेन्द्र राय यादवले यादव पक्षलाई साथ दिएपछि तत्कालीन समाजवादी पार्टीको बहुमत पुगेको यादव पक्षका एक नेताको भनाइ छ। यसैबीच जसपा अध्यक्ष महन्त ठाकुरले भने लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीलाई पत्र लेख्नु भएको छ। 6 सदस्य संसदीय दललाई सदस्यता स्वायत्तता दिई प्रदेश सम्बन्धी सम्पूर्ण कार्य गर्न निर्देशन दिएको र त्यसलाई मान्यता दिइने भन्दै उहाँले लेखेको पत्रमा भनिएको छ। केन्द्रीय स्तरबाट प्रदेशसभा सदस्यलाई कुनै कारवाहीको नभएको बेहोरा समेत अनुरोध छ। जसपाका नेता सर्वेन्द्रनाथ शुक्लाका अनुसार बिहिबार 1:51 यो पत्र सभामुखका साथै मुख्यमन्त्री र जसपा संसदीय दल लुम्बिनी प्रदेशसभालाई पठाइएको थियो, तर अरूले इमेल पाए तर सभामुखले सचिवालयले प्राप्त भएन भन्यो। ठाकुर निकट जसपाका एक नेताले पूर्व योजना अनुसार नै चार सांसदलाई पदमुक्त गरेको बताउनु भयो। प्रदेशसभा सचिव दुर्लभ कुमार पुनमगरले भने जसपाका अध्यक्ष ठाकुरको पत्र नै नआएको दावी गर्नुभएको छ। पूर्वी नवलपरासीको रजरमा रहेको प्राकृतिक चिकित्सालय अर्थात् अस्थायी कोभिड अस्पतालमा कोभिड-19 का संक्रमितहरूलाई उपचार गर्दा खुवाएको खाना खर्च अस्पतालले अझै पाएका छैनन्। पहिलो चरणको कोभिड-19 को संक्रमण बढ्दा नवलपुरको रजहरमा रहेको प्राकृतिक चिकित्सालयलाई कुना अस्थायी अस्पताललाई सरकारले दिनुपर्ने 4 करोड बढी रकम भुक्तानी नपाएको अस्पताल प्रशासनले जनाएको छ। सरकारी गाइडलाइन अनुसार प्रति बिरामी 1 दिनको 3500 खर्च दिने भने प्रावधान अनुसार अस्पतालले 4,85,00,000 पाउनुपर्नेमा गण्डकी प्रदेश सरकारबाट देवचोली नगरपालिका मार्फत जम्मा 26,00,000 मात्र भुक्तानी आएको अस्पतालका व्यवस्थापक हरि सापकोटाले बताउनु भयो। रजहरको प्राकृतिक चिकित्सालयले 799 जनालाई 786 जना बिरामी र कुरुवा समेत गरी 799 जनालाई सेवा दिएको थियो। 4,85,00,000 पाउनुपर्नेमा 26 लाख मात्र निकासी भएको र 4,59,00,000 भने भुक्तान नआएको सापकोटाले जानकारी दिनुभयो। नवलपुरको सीमा जोडिएको जिल्ला चितवन र नजिकैको अर्को जिल्ला रूपन्देहीमा निषेधाज्ञा भइसकेको अवस्थामा नवलपुरमा पनि संक्रमण बढ्ने सम्भावनालाई मध्यनजर गर्दै रजहरको प्राकृतिक चिकित्सा अस्पताललाई पुनः आइसोलेसन कक्षको रूपमा प्रयोग गर्ने सम्भावना बीच छलफल समेत अगाडि बढाइएको छ। देशको कुल जनसङ्ख्यामध्ये 6%भन्दा बढीले कोरोना भाइरस विरुद्धको पहिलो डोजको खोप लगाएको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागका खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार कोभिडसिल्ड र भेरोसिल्ड गरी 20,91,000 जनाले
पहिलो चरणको खोप लगाएका हुन्। भारतले 10 लाख डोज खोप अनुदानमा दिएपछि सरकारले 14 माघ 2077 खोप अभियान सुरु गरेको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी पत्रकार लगायतका फ्रन्टलाइनर्सहरूलाई खोप लगाइएको थियो। रेशम इन्स्टिच्युटसँग 20 लाख खोप किने सहमति भए पनि 10 लाख डोज मात्र नेपाल आइपुगेको छ। भारतीय सेनाले नेपाली सेनालाई दिएको 3,48,000 डोज समेत जोड्दा कुल 23,048 कोभिडसिल्ड नेपालमा आइपुगेको थियो। डाक्टर गौतमका अनुसार 18,89,436 कोभिडसिल्ड खोप पहिलो डोज लगाएका थिए। कोभिडसिल्डको पहिलो मात्रा लगाएका मध्ये 3,32,000 दोस्रो डोज पनि लगाएको विभागको तथ्याङ्कमा उल्लेख भएको छ। यस्तै चीन सरकारले 8 लाख डोज अनुदानमा दिएपछि भेरोसिल्ड पनि नेपालमा आइपुगेको छ। हालसम्म 2,71,564 भेरोसिल्डको पहिलो डोज लगाएका छन्। 4 लाख जनालाई भेरोसिल्ड खोप दिने लक्ष्य राखिएको छ। कावासती नगरपालिकाले कोभिड-19 को पहिलो चरणको संक्रमणको बेला अग्रमोर्चामा खटेर काम गर्ने अन्यलाई सरह एम्बुलेन्स चालकलाई पनि भत्ता दिने जनाए पनि कावासतीका एम्बुलेन्स चालकहरूले भने भत्ता नपाएको गुनासो गरेका छन्। कावासती नगरपालिकाभित्र रहेका 7 वटा एम्बुलेन्सलाई कोभिड संक्रमितहरूलाई बोक्न छुट्याइएको भए पनि उनीहरूमध्ये एउटालाई मात्र भुक्तान भएको र अन्यले भने भुक्तान नपाएको नेपाल रेड क्रस सोसाइटी कावासतीका एम्बुलेन्स चालक गोपीराम ब्लोनले बताउनुभयो। कावासती नगरपालिका विपद व्यवस्थापन समितिका संयोजक एवं कावासती नगरपालिका नगर उपप्रमुख प्रेमशंकर मर्दानियाले सङ्कटको बेला संक्रमितलाई नबोकेर अधिकांश एम्बुलेन्स चालकहरू एउटा वाहनामा नआएका कारण त्यति बेला काम गरेकालाई मात्र भुक्तान गरिएको र काम नगर्नलाई नदिने निर्णय भएअनुसार नदिएको दावी गर्नुभयो। नेपाल रेड क्रस सोसाइटी कावासतीका पूर्व अध्यक्ष एवं जिल्ला रेड क्रस सोसाइटी नवलपुरका कोषाध्यक्ष ऋषि कणेलले भने त्यति बेला काम गर्नेले पनि भुक्तानी नपाएको दावी गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222-98074-26305। इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार्क लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा
ह्युन्डाई परिवार नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार ह्युन्डाई परिवार विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अर्घाखाँचीको सन्धिखर्कमा मेलमिलाप सम्बन्धी 8 दिवसीय आधारभूत तालिम सम्पन्न भएको छ सन्धिखर्क नगरपालिकाको आयोजनामा सम्पन्न भएको मेलमिलाप तालिममा सन्धिखर्क नगरपालिकाभित्र रहेका 12 वडाका 4 जना का दरले 48 जनाको तालिममा सहभागी रहेको थियो तालिममा सहभागिता जनाएकाहरूलाई प्रमाणपत्र वितरण गर्दै सन्धिखर्क नगरपालिका नगर प्रमुख कमल प्रसाद भूषालले नगर प्रमुख कमल प्रसाद भूषालले कसैको पनि हार नभई वादी र प्रतिवादी दुवैजनाको जित हुने गरी मेलमिलापको माध्यमबाट गाउँका मुद्दा मिलाउन आग्रह गर्नुभएको थियो जिल्ला न्यायाधीश वासुदेव नेउपानेले मेलमिलापको माध्यमबाट मेल मिलाउन सके झैझगडाहरू गाउँमै मिलाउन सहभागीहरूलाई आग्रह गर्नुभएको थियो सन्धिखर्क नगरपालिका उपप्रमुख तथा न्यायिक समितिका संयोजक ठाकुर कुमार विकको अध्यक्षता न्यायिक समिति सदस्य प्रीतम बहादुर थापाको स्वागत तथा नगरपालिकाका अधिकृत जीवनारायण आचार्यको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा सन्धिखर्क नगरपालिका प्रमुख प्रशासक अधिकृत कृष्ण प्रसाद सापकोटा न्यायिक समितिका सदस्य आशा परियार प्रशिक्षक कविता अधिकारी सुशीला शेरचन पत्रकार महासङ्घ जिल्ला अध्यक्ष अशोक खनाल सहभागीको तर्फबाट रामबहादुर रायमाझी शारदा परियार लगायतले बोल्नु भएको थियो रूपन्देहीको मतिपुर नयाँ बस्ती धन्दापुरमा अर्को समूहले सङ्घर्ष समिति निर्माण गरेको छ जनताको समस्या समाधान गर्नको लागि भन्दै सिबी साई नेतृत्वको 83 जनाको समिति बनाइएको हो समितिको वरिष्ठ उपाध्यक्षमा नारायण भूषाल देवी थापा चुरे पौड्याल सचिवमा जीवनारायण मल्ल उपसचिवमा गिरी थापा लगायत रहनुभएको छ उहाँहरूले जनताले भोग्नु परेको समस्या समाधान गर्ने र विकास निर्माणमा सघाउने बताउनु भएको छ मतिपुरमा औद्योगिक करिडोर निर्माणका लागि जग्गा अधिग्रहणमा लामो समयदेखि स्थानीयले विरोध गर्दै आएका छन् अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 9 का अति विपन्न वर्गका 106 दलित घर परिवारलाई बाख्रा वितरण गरिएको छ वडा नम्बर 9 अर्घामा रहेका अति विपन्न गन्धर्व कामी र दबाई समुदायका परिवारलाई बाख्रा वितरण गरिएको हो मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत सन्धिखर्क नगरपालिका वडा नम्बर 9 मा 106 जना विपन्न दलित परिवारलाई 3 वटाका दरले आय आर्जनका लागि 318 वटा बाख्रा वितरण गरिएको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका जिल्ला सहजकर्ता भरत नेउपानेले बताउनु भयो बाख्रा वितरण गर्दै लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य चेतनारायण आचार्यले बाख्रा पालनलाई व्यवसायमा रूपान्तरण गरी दैनिक खर्च र अन्य खर्च जुटाउन सहज होस् भनेर प्रदेश सरकारले कार्यक्रम राखेर कार्यान्वयनमा ल्याएको बताउनु भयो सन्धिखर्क नगरपालिका प्रमुख कमल प्रसाद भूषालले कसैले पनि बाख्रा काटेर खाएमा अब कुनै कार्यक्रम पनि नदिने र राम्रोसँग पालन पोषण गर्न आग्रह समेत गर्नुभएको थियो पूर्वी नवलपरासीमा रहेका अक्सिजन उद्योगहरूलाई अक्सिजन उत्पादन बढाउन जिल्ला प्रशासन कार्यालय नवलपुरले निर्देशन दिएको छ नवलपुरका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनी सुरक्षा अधिकारीहरू लगायतको टोलीले गैँडाकोटमा रहेका सिद्धिविनायक अक्सिजन उद्योगको निरीक्षण गरेपछि यस्तो निर्देशन दिएको हो उक्त उद्योगले हरेक दिन 150 सिलिन्डर ग्यास अक्सिजन उत्पादन गर्दै आएकोमा कामको क्षमता बढाई प्रतिदिन 300 सिलिन्डर उत्पादन गर्ने सहमति जनाएको प्रमुख जिल्ला अधिकारी पङ्गेनीले बताउनु भयो कोभिडको दोस्रो लहर सुरु हुँदा जिल्ला मा हुन सक्ने अक्सिजन अभावलाई ध्यानमा राखेर उद्योगका सञ्चालक किरण कुमालसँग छलफलपछि सहमतिमा उत्पादन वृद्धि गर्न लगाइएको पङ्गेनीले बताउनुभयो बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार रूपन्देहीसहित लुम्बिनी प्रदेशका दाङ बाँके बर्दिया कपिलवस्तु लगायतका जिल्लामा निषेधाज्ञा निर्देशन अटेर गर्नेहरूलाई संक्रामक रोग ऐन अन्तर्गत कारवाही गरिँदै लुम्बिनी प्रदेश सरकारमा सहभागी जसपाका 4 जना सांसदको पद नै खारेज जसपाको आन्तरिक विवादका कारण प्रदेश सभा सचिवालय पनि विवादमा र नवलपरासीमा रहेका अक्सिजन उद्योगलाई अक्सिजन उत्पादन बढाउन जिल्ला प्रशासन कार्यालयको निर्देशन
अवस्था बुद्ध समाचार सकियो समाचार उनका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी तपाई को आफ्नो व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।